नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको संक्रमण फैलिएदेखि अधिकांश नेपालीले मास्क र सेनिटाइजरको प्रयोग गरे र गरिरहेका छन्। अहिले पनि धेरैले मास्कको प्रयोग गरिरहेका छन्। तर के मास्क लगाउँदैमा कोरोनाबाट जोगिएला त? दैनिक 300 देखि 400 संक्रमित थपिरहँदा के ती सबै मास्क र भौतिक दूरी कायम नगरेका कारणै संक्रमित भए होलान् त? पक्कै पनि होइनन्। यी त आधारभूत आवश्यकता हो। जोखिम न्यूनीकरण गर्न भिडभाडमा नजाने, पटक पटक हात धुने लगायतका यी स्वास्थ्य मापदण्ड कतिले पालना गरेका छौँ? आवश्यकता बिना घर बाहिर निस्केका छौँ कि छैनौँ? आफ्नो एक असावधानीले परिवारका ज्येष्ठ नागरिक र ससाना बालबच्चालाई पनि सर्न सक्छ भनेर कतिको सोचेका छौँ? यदि यी प्रश्नको जवाफ छैन भने पक्कै पनि कोरोनाको सङ्ख्या दिन प्रतिदिन बढिरहन्छ। जोखिम बढेको सूचना लिने तर न्यूनीकरण गर्न नागरिकले पालना गर्नुपर्ने भूमिका पुरा भएन भने अवस्था कतिको भयावह हुनेछ कल्पना पनि गर्न सक्दैनौँ। अहिलेको बढ्दो जोखिम सरकारले कम गरिदेला भनेर सोच्नु मूर्खता हो। त्यसैले अब सबैले घर बाहिर निस्कनु अघि मनन गर्ने बेला आएको छ कि म कोरोनाबाट जोगिन सबै स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्छु। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 24 घण्टामा उपत्यकामा 106 सहित देशभर 464 नयाँ कोरोना संक्रमित थपिए। पर्सामा मात्रै 134, मृतकको संख्या 70 पुग्यो। यो सँगै निधन हुनेको संख्या 70 पुगेको छ। काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयका अत्यावश्यक बाहेकका सबै काम 15 दिन स्थगित। संक्रमण देखिएका स्थान सिल गरिने। काठमाडौँ भित्रिने नाकामा खटिएका सुरक्षाकर्मीहरूले पाउँदैनन् मास्क, आफैले किन्नुपर्ने बाध्यता। उपत्यका प्रवेश गर्ने नाकामा मानिसहरूको घुइँचो। संक्रमण पुष्टि भएकाहरू मोबाइल नै अफ गरेर बेपत्ता बन्दै। बेपत्ता बनेका 12 मध्ये 8 फेला परे, अन्यको खोजी जारी। र प्रधानमन्त्री ओलीका राजनीतिक सल्लाहकारहरूको नेकपा प्रवक्ताप्रति असन्तुष्टि जनाउँदै ट्विट, प्रवक्ताको गरिमा जोगाउन सुझाव। हामी निरन्तर न्यूजमा छौँ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 70 पुगेको छ। पर्सामा 3 जना, सिराहा र सप्तरीमा 1-1 जनाको मृत्यु भएसँगै संख्या 70 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्साका वडा नम्बर 9 बस्ने 45 वर्षीय एक पुरुषको साउन 22 गते पाटन अस्पतालमा मधुमेह र रक्तचापका बिरामीको कारण मृत्यु भएको थियो। पर्साका वडा नम्बर 11 बस्ने 79 वर्षका पुरुष साउन 20 गते घरमै मृत्यु भएको थियो। उहाँको नमुना परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। यस्तै पर्साका वडा नम्बर 11 बस्ने 57 वर्षीय पुरुषको साउन 22 गते गण्डक अस्पतालमा मृत्यु भएको हो। उहाँमा पनि मधुमेह, मुटुरोग र उच्च रक्तचाप थियो। उहाँको स्वाब परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। सिराहा जिल्ला गोलबजार नगरपालिका वडा नम्बर 12 बस्ने 25 वर्षीय पुरुषको साउन 22 गते राति बीपी कोइराला अस्पताल धरानमा निधन भएको थियो। डायलासिस गरिरहेका मिर्गौला बिरामीलाई जनकपुरबाट रिफर गरिएको थियो। त्यस्तै सर्लाही जिल्लाकै 45 वर्षीय साउन 23 गते पाटन अस्पतालमा निधन भएको छ। सर्लाही जिल्ला बसन्तपुर थाई घर भएका वर्ष 45 का एक पुरुषको मिति 2077 साउन 23 गते बिहान 8:41 बजे पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालमा निधन भएको छ। र यो सँगै निधन हुनेको संख्या 70 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 7926 जनाको PCR परीक्षण गर्दा 464 जना कोरोना संक्रमित थपिएसँगै संख्या 22,214 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 6,330 छ। मन्त्रालयका अनुसार
कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 29 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 35 जना, झापाका 1 जनामा संक्रमण देखिएको छ भने बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा झापाका 1 जना, सुनसरीका 1 जनामा संक्रमण पुष्टि भएको छ। यता गजेन्द्र नारायण सिंह अस्पतालमा सप्तरीका 19 जना, जनकपुर प्रयोगशालामा धनुषाका 10 जना, सर्लाहीका 3 जना, नारायणी अस्पतालमा भएको परीक्षणमा बाराका 4 जना, पर्साका 134 जना, रौतहटका 4 जनामा संक्रमण देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकोमा सिन्धुपाल्चोकका 1 जना, ललितपुरका 3 जना, काठमाडौँका 14 जना, नुवाकोटका 8 जना, सर्लाहीका 6 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रबार ट्रफिकल अस्पताल टेकुमा भएको परीक्षणमा भक्तपुरका 2 जना, बाराका 2 जना, कैलालीका 2 जना, काठमाडौँका 39 जना, सर्लाहीका 2 जना, ललितपुरका 3 जना, पर्साका 2 जना, रौतहटका 1 जना, तनहुका 2 जनामा संक्रमण देखिएको छ। यता किडजन्य प्रयोगशाला हेटौडामा बाराका 2 जना, नेपाल कोरिया मैत्री अस्पतालमा काठमाडौँका 1 जना, भक्तपुरका 1 जना, स्याङ्जा र पर्साका 1-1 जनामा संक्रमण देखिएको छ। यस्तै पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 5 जना, धनुषाका 1 जना, भक्तपुरका 1 जना, ललितपुरका 2 जना, कास्कीका 1 जनामा संक्रमण देखिएको छ। यता प्रहरी अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 7 जना, वीर अस्पतालमा बाँकेका 1 जना, काठमाडौँका 4 जना, बाराका 1 जना, बर्दियाका 1 जना र त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 1 जना संक्रमण देखिएको छ। यता स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 11 जना, ललितपुरका 1 जना, पर्साका 1 जना, सर्लाहीका 1 जनामा संक्रमण देखिएको छ। वीर ल्याब काठमाडौँमा ललितपुरका 1 जना, काठमाडौँका 2 जनामा संक्रमण पुष्टि भएको छ। सूर्या हेल्थ केयर काठमाडौँमा काठमाडौँका 4 जना, हाम्स अस्पतालमा काठमाडौँका 4 जनामा संक्रमण देखिएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कास्कीका 2 जना, प्रादेशिक क्षयरोग केन्द्र पोखरामा भएको परीक्षणमा नवलपरासी पूर्वका 1 जना र कास्कीका 8 जनामा संक्रमण देखिएको छ। यता रूपन्देही प्रयोगशालामा गुल्मीका 1 जना र नवलपरासीका 2 जनामा संक्रमण देखिएको छ। भेरी अस्पतालमा बाँकेका 28 जना, बर्दियाका 14 जना, सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा कालीकोटका 4 जना, सुर्खेतका 1 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा अछामका 1 जना, कैलालीका 17 जना, कञ्चनपुरका 1 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार हालसम्म काठमाडौँमा 770, ललितपुरमा 124 र भक्तपुरमा 82 संक्रमित गरी उपत्यकामा संक्रमित हुनेको संख्या 982 पुगेको छ। त्यस्तै हालसम्म 10,207 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 6,330 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 425 जना बिरामी निको भएर घर फर्किएका छन् भने हालसम्म डिस्चार्ज हुनेको संख्या कुल 15,814 पुगेको छ। 24 घण्टामा 7,926 जनाको PCR भएको छ। मुलुकभर 4,27,501 जनाको PCR विधिबाट परीक्षण भएको छ। काठमाडौँ उपत्यकामा प्रमुख जिल्ला अधिकारीले कोरोना संक्रमण बढेको भन्दै अत्यावश्यक बाहेकका सबै सेवा 15 दिनलाई स्थगित गर्ने निर्णय गरेको छ। आज उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारी सिडिओको बैठकले कोरोना संक्रमण बढेको भन्दै प्रशासनले गर्ने शान्ति सुरक्षा अत्यावश्यक सेवा बाहेकका सेवा 15 दिन बन्द गर्ने निर्णय गरेको हो। बैठकले अन्य सरकारी कार्यालयको हकमा कार्यालय प्रमुखले निर्णय गर्ने तय गरेको छ। अत्यावश्यक सेवा प्रदान गर्ने बाहेक कार्यालयहरू तथा भिडभाड हुने कार्यालयहरूमा पनि यस्तै मापदण्ड लागू गर्न प्रशासनले भनेको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी जनकराज दाहालका अनुसार संक्रमण बढी देखिएको क्षेत्रलाई सिल गर्ने निर्णय भएको छ। सपिङ महल, व्यापारिक प्रतिष्ठानहरूमा स्वास्थ्य सुरक्षाको मापदण्ड पालना भए वा नभएको जाँच गरिनेछ भने पालना नगरेको पाइएमा बन्द गरिनेछ। उपत्यकाका 3वटै जिल्लामा रहेका क्वारेन्टाइन स्थललाई आइसोलेसन सेन्टर बनाउने प्रस्ताव गृह मन्त्रालय मार्फत कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर CCMCमा पठाउने निर्णय पनि भएको छ। उपत्यकामा कोरोना संक्रमण बढ्दै गएपछि सरकारले बिहीबारदेखि जोर बिजोर मात्र सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको छ।
उपत्यकामा बेलुकी 9 बजेदेखि बिहान 5 बजेसम्म आवत जावतमा प्रतिबन्ध लगाएको छ। बैठकले मास्क र सेनिटाइजरको प्रयोग नगर्ने तथा सुरक्षा सावधानी नअपनाउनेलाई कडा कारबाही गर्ने तयारी पनि गरेको छ। यस विषयमा थप जानकारीका लागि हामीसँग प्रत्यक्ष जोडिनु भएको छ काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी जनकराज दाहाल। जनकज्यू, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनको न्यूजमा। हवस्, धन्यवाद। जस्तो आज तपाईहरू उपत्यकाको 3 जिल्लाका 3 जना प्रमुख जिल्लाधिकारी बसेर विभिन्न विषयमा निर्णय गरेको समाचार हामीले सम्प्रेषण गर्यौं। कुन कुन विषयमा निर्णय भयो एकचोटि हामीलाई संक्षिप्तमा जानकारी गराइदिनुस् न। अब हामीले आज काठमाडौँ उपत्यकाको यो कोरोना संक्रमणको जुन जोखिम बढेको स्थितिलाई विश्लेषण गरेर हामीले विशेष गरी 3-4 वटा निर्णयहरू हामीले गरेका छौँ, जुन यहाँले त्यो पृष्ठभूमिमा उल्लेख पनि गरिसक्नु भएको छ कि वास्तवमा अब नेपाल सरकारले 6 गतेबाट लकडाउनलाई ओपन गरेको स्थितिमा सबै सरकारी कार्यालय, निजी क्षेत्रका सङ्घ संस्थाहरूबाट प्रभाव हुने सेवालाई नेपाल सरकारले तोकेको मापदण्ड अनुसार स्वास्थ्य प्रोटोकललाई पालना गरेर प्रत्याभूत गर्ने भन्ने जुन निर्णय गरेको छ, त्यो आधारमा सेवाहरू सुचारू भइरहँदा विशेष गरी जिल्ला प्रशासन कार्यालयमा भिडभाड चाहिँ अत्यन्तै बढेको स्थिति देखियो। त्यसकारणले गर्दाखेरि भिडभाड बढ्दै जानु भनेको यो जोखिमलाई निम्त्याउनु हो। जोखिमबाट चाहिँ तपाईँको मानिसमा सङ्क्रमणको चाहिँ सम्भावना बढेको कारणले गर्दाखेरि अहिले यो भिडभाडलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले चाहिँ अब अत्यावश्यक सेवा बाहेक सबै सेवालाई चाहिँ हामीले पर्सि आइतबार 25 गतेबाट भाद्र 8 गतेसम्मको लागि हामीले चाहिँ स्थगन गर्ने चाहिँ निर्णय गरेका छौँ। जस्तो सिडिओ साहब, अब तपाईले जानकारी गराइरहनु भएको छ, जोर बिजोर प्रणाली पनि लागू भएको छ, तर पूर्ण रूपमा कार्यान्वयन भएको देखिँदैन नि त। अब यसमा चाहिँ यस्तो छ, अब कार्यान्वयन गराउनु पर्ने दायित्व सरकारको हो, हाम्रो सरकारी निकायहरूको हो र यसमा चाहिँ सबैले के बुझिनु पर्यो भने कोभिड भनेको एकदम खतरनाक रोग हो। यो समाचारमा पनि आइरहेछ र सरकारले पनि भनिरहेछ कोभिडको सन्तासबाट बच्नको लागि प्रत्येक इन्डिभिजुअलले चाहिँ सतर्कता अवलम्बन गर्नुपर्ने छ। त्यसकारणले प्रत्येक व्यक्ति अब सरकारले भनेको 3टा कुराहरू चाहिँ अब सोशल डिस्टेन्सिङमा रहनुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस् र मास्क अनिवार्य रूपमा लगाउनुहोस् भनेर भनेको स्थितिमा हामीले त्यसलाई चाहिँ नेग्लिजेन्स गरेर त्यो पालना हामीले गरेनौँ भनेदेखि भोलि चाहिँ कोभिडले हामीलाई कारबाही गर्ने सम्भावना हुन्छ। त्यसकारणले गर्दाखेरि अहिले हामीले अब एकातिर सेवा पनि प्रत्याभूत गर्नु छ, सेवा प्रवाह पनि दिनु छ, व्यापारिक प्रतिष्ठान पनि सञ्चालन गर्नु छ, हैन, बन्द व्यापारहरूलाई पनि सहजीकरण गर्नु छ। यस बीचमा चाहिँ तपाईँको यो प्रोटोकललाई पालना गर्ने कुरा चाहिँ प्रमुख कुरा हो, प्रमुख दायित्व हो, प्रत्येक व्यक्तिको दायित्व हो। कुनै एउटा निकायले, एउटा कार्यालयले मात्रै यसलाई चाहिँ व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसकारणले गर्दाखेरि यो रोग आफैमा एकदमै भयङ्कर खतरनाक पनि हो एकातिर, अर्कातिर व्यवस्थापन गर्न पनि अत्यन्तै चुनौतीपूर्ण भएको कारणले गर्दाखेरि यसको उपाय भनेकै सोशल डिस्टेन्सिङमा रहनु हो। त्यसकारणले गर्दाखेरि यो हिसाबमा हामीले अहिले लकडाउन ओपन गरेको अवस्थामा हामीले यसलाई व्यवस्था गरेर यसलाई चाहिँ नेग्लिजेन्स गरेर हामीले चाहिँ जथाभावी हामी हिँड्यौँ, भिडभाडमा गयौँ भनेदेखि स्वास्थ्यको प्रोटोकल पालना गरेनौँ भनेदेखि भोलि गम्भीर यसबाट चाहिँ खतरा उत्पन्न हुन सक्छ भन्ने कुरालाई दृष्टिगत गरेर आज हामीले चाहिँ यो निर्णय गरेका छौँ र यो प्रारम्भिक निर्णय मात्रै हो। यो निर्णय एकदमै प्रारम्भिक किन हो भनेदेखि तपाईँको भिडभाड बढो, भिडभाडलाई नियन्त्रण गर्नको लागि हामीले सेवालाई हामीले चाहिँ स्थगन गरेका छौँ। हाम्रा सेवाहरू राहदानी वितरण गर्ने काम, नागरिकता वितरण गर्ने काम, संस्था दर्ता गर्ने लगायतका जुन नियमित जुन हामीले सेवा दिइरहेका थियौँ ती सेवालाई हामीले स्थगन गरेका छौँ र भोलि पर्सिदेखि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। अब जस्तो स्वास्थ्यको प्रोटोकल अनुसार पालना गरे नगरेको विषयमा हामी स्थलगत निरीक्षण पनि हामीले गर्छौँ। त्यसमा हामीले प्रोटोकल पालना गरेको पाएनौँ भनेदेखि अरू पनि हामीले बन्द गर्ने हामीले चाहिँ त्यो चाहिँ हामीले तयारी गरेका छौँ। त्यसकारणले गर्दाखेरि हाम्रो चाहिँ अनुरोध के हो भनेदेखि यो सङ्क्रमणलाई चाहिँ अब न्यूनीकरण गर्ने दायित्व सबैको दायित्व हो। यो सरकारको मात्रै नभएर प्रत्येक व्यक्तिको दायित्व हो, मेरो दायित्व हो, तपाईँको दायित्व हो।
सबैको दायित्व हो। त्यसकारणले गर्दाखेरि हामीले एकातिर हामी लकडाउनमा जान सक्ने स्थिति पनि छैन, अर्कातिर हामीले सहजीकरण पनि गर्नुपर्ने छ, व्यापार व्यवसायलाई पनि सुचारू गर्नुपर्ने छ। तर यस बीचमा हामीले यो नेपाल सरकारले जुन यो स्वास्थ्य मापदण्ड लागू गरेको छ त्यो स्वास्थ्य मापदण्डलाई एकदम इमानदारीपूर्वक हामीले चाहिँ पालना गर्नुपर्ने हुन्छ, कार्यान्वयनमा ल्याउनुपर्ने हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले अहिले प्रारम्भिक रूपमा 3टै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त सुरक्षा अधिकारीको संयुक्त बैठकले हामीले यो निर्णय गरेका छौँ। र अहिले कुरा गर्दाखेरि तपाईँको यो सिडिओ कार्यालयबाट प्रवाह हुने सेवालाई स्थगन गरेको पहिलो चरणको यो हाम्रो यो अभियान हो। त्यसकारणले गर्दाखेरि अब यसबाट के बुझ्नुपर्छ भने भोलि स्वास्थ्य प्रोटोकल पालना नगर्ने व्यापारिक प्रतिष्ठानमा हामी अनुगमन गर्छौँ, भाटबाटनीमा हामी अनुगमन गर्छौँ, ब्याङ्क वित्तीय संस्थामा हामी अनुगमन गर्छौँ, हामीले संयन्त्र बनाएका छौँ। र ती त्यत्त निकायमा पनि यदि धन्यवाद। यति बेला हामीसँग प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो काठमाडौँ जिल्लाका, उहाँले सरकारले गरेको जुन मापदण्ड र त्यसमा प्रमुख जिल्ला अधिकारीहरूको जुन बैठकले चाहिँ के निर्णय गर्यो लगायतका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी न्युज। देशभरिमा हालसम्म 300 भन्दा बढी प्रहरीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। त्यस्तै अन्य सुरक्षा निकायहरूमा पनि संक्रमण देखिएको छ, तर सुरक्षाकर्मीहरूलाई संक्रमणबाट सुरक्षित बनाउन सरकारवालाहरूको उदासीनता देखिएको छ। उपत्यकामा प्रवेश गर्ने नाकामा खटिएका प्रहरीहरू 3 दिनसम्म एउटै मास्क प्रयोग गर्छन्, त्यो पनि मागेर वा आफै किनेर। उपत्यका लगायत देशका विभिन्न स्थानहरूमा सुरक्षाकर्मीमा पनि कोरोनाको संक्रमण देखिएको छ। उत्तिकै पनि फ्रन्ट लाइनमा खटिने सुरक्षाकर्मीहरू संक्रमणको उच्च जोखिममा हुन्छन्, तर उनीहरूलाई सुरक्षाको अन्य उपाय त के एउटा मास्क पनि कि त आफैले किनेर कि त मागेर लगाउनु पर्ने अवस्था छ। विभागीय अनुशासनका कारण उनीहरूले क्यामेरा अगाडि आफ्नो पीडा वा गुनासो त राख्न पाउँदैनन्। त्यसैले आज हामी अनौपचारिक कुराकानीलाई नै रेकर्ड गरेका छौँ र ती कुराकानीलाई देखाउन मिल्ने र राज्यको ध्यान त्यसतर्फ पनि जाओस् भनेर हामी उनीहरूलाई जानकारी नै नदिकन त्यो कुराकानीलाई रेकर्ड गरेर यहाँहरू माझमा प्रस्तुत गरेका छौँ। यो मास्क आफैले किनेर लाउनु कति दिन भयो होला भन्नु चाहिँ लाग्यो? 2-4 दिन भयो एउटै मास्क। डर लाग्दैन? अलिक कोरोनादेखि डर लाग्दैन, देखिँदैन के डर लाग्ने? डर लाग्ने भयो घरै सुतेर गर्नु पर्छ, डर लाग्दैन। कोरोना भने पहिलो वर्ष फर्स्टमा 3-4 जना लाग्ने चाहिँ डर लाग्ने होइन। अहिले त्यो डर भनेको अलिक हटिसक्यो। कोही आफूले त्यो गभर्मेन्टबाट त्यस्तो छैन। हाम्रो पहिला अस्ति नै सुरुमा 2-4 मास्क दिएको थियो, त्यस्तो चाहिँ छैन। कति दिनदेखि लाउँदैन? 3 दिनदेखि नै मास्क। अरू केही दिँदैन? पिपिसी दिँदैन तपाईँहरू? यो दाइले त मास्क पनि पुरानो लाउनु डर लाग्दैन यस्तोमा ड्युटी गर्दैन? कति दिन भयो होला भन्ने चाहिँ नरानी भन्नु एउटै मास्क। अनि ड्युटी कति घन्टा गर्नुपर्छ? 10 बजेदेखि 5 बजी ड्युटी हुन्छ। यस्तै नाकाहरूमा जाँदाखेरि पनि यतिकै यही मास्क लगाएर जानुहुन्छ। अरू जो मास्क चाहिँ आफैले किनेर लाउनुहुन्छ? जोखिम बढेसँगै सुरक्षाकर्मीको जिम्मेवारी झन बढ्दै गइरहेको छ। यस्तो बेलामा सुरक्षाकर्मीको उच्च मनोबल र स्वस्थ रहन दुवै जरुरी छ। तर एउटा मास्क पनि मागेर लगाउनु पर्दाखेरिको सुरक्षाकर्मीको मनोबल कस्तो होला त? त्यसैले यसतर्फ सरकारवालाले ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। काठमाडौँ उपत्यकाको भिडभाड बढी हुने कार्यालयहरूमा करिब 13,000 मानिसको PCR परीक्षण गरिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले हालसम्म गरेको परीक्षणका आधारमा
उपत्यकामा समुदायमा कोरोना नफैलिएको निष्कर्ष निकालेको छ। तर काठमाडौँ उपत्यकामा देखिएको कोरोना संक्रमित बाहिरी जिल्लाबाट आएका मानिसहरूमा बढी देखिएको छ। महाशाखाले यसैलाई आधार बनाएको छ। समुदाय स्तरमा कोरोना भाइरस संक्रमण छ कि छैन भनेर हरेक दिन काठमाडौँका विभिन्न ठाउँमा यो मोबाइल भ्यान गएर पीसीआर टेस्टको लागि स्वाइप सङ्कलन गरिरहेको छ। अहिलेसम्म 13,000 को पीसीआर गर्दाखेरि समुदायमै भएको मानिसमा चाहिँ कोरोना संक्रमण नभएको एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। सीसीएमसीको यो स्वाइप कलेक्सन भ्यान हामी यहाँ देख्न सक्छौँ, जुन भ्यानले चाहिँ पिपी नलगाइकन पनि स्वास्थ्य कर्मीहरूले मोबाइल भ्यानभित्र बसेर यसरी मानिसहरूको स्वाइप सङ्कलन गर्न सक्छन्। कतिपय अवस्थामा स्वास्थ्य कर्मीलाई पनि अन्य विभिन्न मान्छेहरूको स्वाइप कलेक्सन गर्दा उनीहरूबाट जोखिम हुने गर्दछ र कतिपय अवस्थामा जुन स्वाइप दिन गएका मान्छेहरूलाई पनि स्वास्थ्य कर्मीबाट जोखिम हुने गर्दछ। तर यो मोबाइल भ्यानमा भने त्यस्तो खालको जोखिम हुँदैन, किनभने एकदमै पूर्ण रूपमा सुरक्षित पुरै सिसाहरू बन्द भएको यो मोबाइल भ्यानमा यसरी बसेर चाहिँ स्वास्थ्य कर्मीहरूले पिपी नै नलगाइकन अन्य स्वास्थ्य सामग्री नलगाइकन पनि स्वाइप सङ्कलन गर्न सक्छन्। बढी भिडभाड हुने र बढी मानिस आवत जावत गर्ने विभिन्न सरकारी कार्यालय, निजी कार्यालयहरूमा पीसीआर परीक्षण गर्ने क्रममा अहिले काठमाडौँ जिल्ला अदालतमा मात्रै करिब 300 जनाको नमुना सङ्कलन गरिएको छ। काठमाडौँ उपत्यकामा हामीले 13,000 टेस्ट गर्छौँ एडिसिडीको। अहिले त हामीले त्यो कन्ट्याक्ट ट्रेसिङ जहाँ जहाँ पोजिटिभ पाइएको छ त्यहाँको पनि गरेका छौँ। र जुन अफिसमा एकदम पब्लिक प्रेसर धेरै हुन्छ ती ठाउँहरूका अफिसको जो फर्स्ट कन्ट्याक्टर हो तिनीहरूको पनि गर्छ। फेरि यो भेटबाट एकैचोटि 3 जनाको निकाल्न सकिन्छ। फेरि अनि यो भित्र बस्ने मान्छेले तपाईँले हेर्नु भएको छ पिपी नलागिकन बसिरहेको छ। भित्र चाहिँ नेगेटिभ एकदम प्रेसर हुन्छ। त्यसो हुँदाखेरि बाहिरबाट उसले खोके पनि भाइरस भित्र जान सक्दैन। त्यसो हुँदाखेरि काम गर्ने मान्छेलाई सुरक्षित यसबाट काम गर्दा बढी सुरक्षित बस्नु। सरकारले कोरोना भाइरस रोकथाम नियन्त्रणको लागि पीसीआरको दायरा अझै बढाउन आवश्यक छ। यस्तो मोबाइल भ्यान कम्तीमा पनि 5 वटा र एउटा जिल्लामा मात्रै हिँड्यो भने पनि त्यसले टेस्टको दायरा पक्कै पनि बढ्नेछ। र अहिले काठमाडौँ उपत्यकामा हरेक दिन यही सीसीएमसी र रोग नियन्त्रण महाशाखाको मोबाइल भ्यान टिमहरू पीसीआर स्वाइप कलेक्सनको लागि हिँडिरहेका हुन्छन्। तर यो दायरा चाहिँ अझै बढाउन आवश्यक छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण पुष्टि भएका संक्रमितहरू मोबाइल नै अफ गरेर बेपत्ता बन्ने समस्या बढ्दै गएको छ। कतिलाई मोबाइल ट्रेसिङ गरेर पत्ता लगाए पनि अझै केही बेपत्ता छन्। बुधबार उपत्यकामा संक्रमण पुष्टि भएका 102 जना मध्ये 8 जना संक्रमित सम्पर्कविहीन बनेका थिए भने बिहिबारदेखि 4 जना मोबाइल अफ गरेर बेपत्ता छन्। एक रिपोर्ट। एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले पीसीआर परीक्षणको नमुना लिने क्रममा मोबाइल नम्बर लिने गर्छ। यस क्रममा पोजिटिभ रिपोर्ट आएकालाई फोन सम्पर्क गरेर एम्बुलेन्स लिन जाने गरेको छ। तर पोजिटिभ रिपोर्ट आएका कतिपयलाई फोन सम्पर्क गरेर तपाईको रिपोर्ट पोजिटिभ आएको र एम्बुलेन्स लिन आउँदैछ, लोकेसन भन्नुहोला भनेपछि फोन काटेर कतिपयले स्विच अफ नै गर्ने गरेका छन्। कतिले आफ्नो नामै अर्कै लेखिदिने अनि पोजिटिभ आउँछ। हाम्रो त सबै ल्याबबाट इडिसिडीमा पोजिटिभ भएपछि रिपोर्ट गर्नुपर्छ। रिपोर्ट हेर्दा अनि रिपोर्ट हेऱ्यो नाम अर्कै हुन्छ, फोन गऱ्यो म होइन भनिदिनुहुन्छ। त्यस्तो चाहिँ समस्या छ। त्यस्तो भएका कति जना गायब छन्? अब त्यो समस्या भन्दै कसैले चाहिँ फेरि टेलिफोनै नम्बर चाहिँ राम्रो नलेखिदिने। अर्को टोली कस्तो देखियो भने टेलिफोन चाहिँ राखेर लेखिदियो, तपाईँ पोजिटिभ हुनुहुन्छ है, तपाईँहरूलाई एम्बुलेन्स लिन आउँदैछ भनिसकेपछि उहाँहरू चाहिँ
त्यहाँबाट टेलिफोन स्विच अफ गर्ने। स्वास्थ्य कर्मीको सम्पर्कमा नआएका सङ्क्रमित धेरैले सम्पर्क नम्बर नै गलत राखेको समेत पाइएको छ। पछिल्लो 2 दिनमा 12 सङ्क्रमित सम्पर्कविहीन थिए, तर 8 जनालाई खोजिएको छ भने अझै 4 जना सङ्क्रमित उपत्यकामा बेपत्ता छन्। सङ्क्रमितको पहिचानका लागि नम्बर ट्र्याक गर्न टेलिकम, प्रहरी लगायतका निकायको सहयोगमा खोजी भइरहेको छ। सिसिएमसीबाट मोबाइल ट्र्याकिङ पनि हुन्छ। त्यो मान्छे मोबाइल बोकेर कहाँ पुगेको छ त, त्यो स्विच अफ गरेर सधैँ त बस्दैन। जब स्विच अन हुन्छ त्यसपछि उहाँहरूलाई क्याच गर्नुहुन्छ। त्यस्तै गरेर हाम्रो जिल्ला स्तरीय कोभिड क्राइसिस म्यानेजमेन्ट टिम छ, त्यहाँ चाहिँ सिडिओ साहबहरू हुनुहुन्छ। अथवा अहिले भर्खरै किर्तिपुरमा एउटा व्यक्ति चाहिँ त्यसरी स्विच अफ गरेर उहाँ बस्नुभयो तर पोजिटिभ हुनुहुन्छ। सङ्क्रमितहरू यसरी बेपत्ता हुँदा उपत्यकामा झनै जोखिम बढेको छ। सङ्क्रमितहरू सम्पर्क बाहिर रहँदा कन्ट्र्याक्ट ट्रेसिङ लगायतमा समस्या हुने गर्छ, जसले गर्दा सङ्क्रमितको सम्पर्कमा आएकाहरू थप जोखिममा पर्ने चिकित्सकहरूको भनाइ छ। मानिसहरूको सम्पर्कको आधारमा सर्ने यस्तो प्राणघातक रोगमा पनि यस प्रकारको गैरजिम्मेवारीपन पक्कै पनि क्षम्य हुन्न। सङ्क्रमित आफै जिम्मेवार बन्नुपर्ने अवस्थामा यस शैलीको हरकतले समाजमा सङ्क्रमणको अवस्था झनै भयावह बन्ने सम्भावना प्रबल छ। यो घटनाले समाज झनै बढी सचेत बन्नुपर्ने अवस्था पनि उत्पन्न भएको छ। सङ्क्रमण भएको थाहा हुँदाहुँदै पनि यसरी बेपत्ता बनेकालाई सरकारले सङ्क्रमण ऐन 2020 बमोजिम कारबाही गर्न सक्ने कानुनी प्रावधान पनि छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोरोना संक्रमण तीव्र रूपमा फैलिएको छ। मुलुकका विभिन्न भागमा संक्रमित बढेका छन्। संक्रमितलाई कहाँ राख्ने चिन्ता सुरु भएको छ। बिरामी राख्ने आइसोलेसन नै छैन, न त भेन्टिलेटर नै पर्याप्त। गण्डकी प्रदेशमा पनि यही समस्या सुरु भएको छ। एक रिपोर्ट। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन वार्ड गण्डकी प्रदेशकै ठूलो आइसोलेसन हो, तर यो भरिएसँगै प्रदेश सरकार चिन्तित बनेको छ। शुक्रबार मात्रै कोरोना संक्रमित 10 जना भेटिएका छन्। त्यसमध्ये 8 जना पोखरा महानगरपालिका भित्रका हुन्। 24 लाख जनसङ्ख्या रहेको गण्डकी प्रदेशभर 38 आइसोलेसन स्थल रहेका छन्। त्यसमा 1397 बेड रहेका छन्। प्रदेशको राजधानी रहेको कास्की जिल्लामा शुक्रबारसम्म संक्रमितको संख्या 50 पुगिसक्यो, तर पोखरामा 40वटा मात्र आइसोलेसन बेड रहेका छन्। अरू संक्रमित कहाँ राख्ने चिन्ता सुरु भएको छ। सरकारले तोकेको लेखनाथको कोरोना अस्पतालमा आइसियुको व्यवस्था नै छैन भन्ने जम्मा 4वटा मात्र बेड रहेको र त्यसमा पनि एउटा मात्र भेन्टिलेटर रहेको छ। कास्कीमा भेन्टिलेटरको अभावका कारण संक्रमितहरू क्वारेन्टिनमा राखिएको छ। हामीसँग एउटा डिक्यान्टिङ भन्ने जुन फेसिलिटी छ, जहाँ चाहिँ 40 बेडहरू हामीसँग उपलब्ध छन् र अहिले हिजो बेलुकासम्म 27 जना सङ्क्रमितहरू त्यहाँ हुनुहुन्थ्यो भनेदेखि त्यहाँ 13 बेड खाली छ। र अर्को डिक्यान्टिङभन्दा अर्को ठाउँमा जहाँ हामीले पहिल्यै सुरुमा सङ्क्रमितहरूलाई राखेको अवस्था छ, त्यहाँ चाहिँ 10वटा बेड भएको अवस्था छ भनेदेखि हामीले थप यो गण्डकी प्रदेश सरकारको सङ्क्रामक तथा सरुवा रोग अस्पताल जुन लेखनाथमा छ, त्यसमा चाहिँ हामीले 40 बेड अहिले तयारी अवस्थामा छ। 10 बेड हामीले थपेर 50 बेड बनाउँदैछौँ। हालसम्म गण्डकी प्रदेशमा निको भएर फर्कनेको संख्या 1383 रहेको छ। त्यस्तै गण्डकीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ। मुलुकभर संक्रमण तीव्र रूपमा फैलिरहँदा गण्डकी प्रदेश पनि अछुतो छैन। भयावहको अवस्था आउनु अघिको पूर्व तयारी अझै देखिँदैन। प्रदेशको आइसोलेसन भरिएपछि संक्रमितहरू घरमै बस्न बाध्य छन्। यस्तो अवस्थामा संक्रमण थप फैलिन सक्ने चिन्ता पनि सुरु भएको छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। दैनिक कोरोना संक्रमित बढ्न थालेपछि विराटनगर महानगरपालिकाको आइसोलेसन बेड थप्न माग गरेको छ। प्रदेश 1 को राजधानी समेत रहेको विराटनगर महानगरपालिकाले संक्रमित बढ्न थालेको भन्दै आइसोलेसन बेड र थप कोभिड अस्पताल सञ्चालन गर्न माग गरेको हो। संक्रमितहरू बेड नपाएर घरमै बस्नुपर्ने अवस्था आएको भन्दै केन्द्र सरकारसँग PCR टेस्ट ल्याब सहित थप अस्पताल सञ्चालनमा ल्याउन नगरपालिकाले आग्रह गरेको छ। हाम्रो पोजिटिभ लागेको नागरिकहरूलाई
साथीहरूलाई घरमा राख्नु पर्दा अस्पतालमा अस्पतालमा पुर्याउन सकेन। त्यसको लागि विराटनगर महानगरपालिका अत्यन्त दुखी छ, अत्यन्त मर्माहत छ। हामी अत्यन्त दुखी छौँ। त्यसैले प्रदेश सरकारले अब आइसोलेसन कोभिड अस्पताल बढाउनुपर्छ, यसो गरे उसो गरे मात्रै भनेर भएन, अब काम गर्नु पर्यो। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले पहिलेको संरचना अपुग भएकाले कोभिड अस्पतालको क्षमता विस्तार गर्न प्रदेश सरकार सकारात्मक रहेको बताउनु भएको छ। कोरोना विशेष उपचार केन्द्रमा 200 शय्या, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 100 शय्या र मेची अस्पतालमा 100 शय्या थप्ने निर्णय भएको प्रदेश सरकारले बताएको छ। अब हामी चाहिँ मूलत आइसोलेसन वार्डको विस्तार गर्ने तर्फ उन्मुख भएका छौँ। त्यसका निमित्त मेची अस्पतालबाट हामीले सेवा सुरु गरिसकेका छौँ। उदयपुरको चौधन्नीबाट सेवा सुरु गरिसकेका छौँ भने विराटनगरको कोभिड अस्पतालमा सेवा क्षमता बढाउने निर्णय गरेका छौँ भने धरानको बीपीमा पनि सेवा विस्तार गर्ने तयारी गरेका छौँ। यसले मात्रै भोलि नपुग्न सक्छ, समयअनुसार हामी फेरि अरू थप निर्णयहरू गर्दै जानेछौँ। लकडाउन खुलेसँगै विराटनगरमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा गठित कोरोना अनुगमन समितिले महामारी नियन्त्रणमा काम गरिरहेका चिकित्सकहरूको अवस्थाको बारेमा चिकित्सक संघसँग छलफल गरेको छ। सहमहामन्त्री प्रकाश शरण महतको संयोजकत्वमा गठित कोरोना अनुगमन समितिले आज संघको कार्यालयमा पदाधिकारीसँग छलफल गरेको हो। स्वास्थ्यकर्मीले भोगिरहेका समस्या र समाधानका विकल्पमा छलफल केन्द्रित थियो। छलफलमा महतले महामारी नियन्त्रणमा पहिलो लाइनमा रही सेवा गरिरहेका चिकित्सकहरूको मनोबल उच्च राख्न सरकारले सेवा सुविधा उपलब्ध गराउनु पर्नेमा जोड दिनु भएको छ। उहाँले कोरोना संक्रमित बढ्दै गएको अवस्थामा पूर्व तयारीलाई तीव्र बनाउनु पर्ने पनि बताउनु भएको थियो। त्यसमा प्राइभेट सेक्टरलाई चाहिँ इन्भल्भ गराउनु, सरकारले त्यो किसिमको चाहिँ छलफल नेगोसिएसन गरेर उनीहरूलाई चाहिँ यो कोभिड स्पेसिफिक सेक्सन खडा गरेर त्यसमा चाहिँ सरकारले त्यस बापत केही गर्नुपर्छ भने पनि सरकारले गर्छ। छलफलमा चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले कोरोनाको संक्रमित बढ्दै जाँदा बिरामीले बेर्नै नपाउने अवस्था आउन सक्ने बताउनुभयो। स्थानीय तहमा कोरोना बिरामीका लागि गरिएको पूर्व तयारी पर्याप्त नभएको समेत उहाँको भनाइ छ। ह्युमन रिसोर्सको क्यापेसिटी र इन्फ्रास्ट्रक्चरको कुराहरू केही पनि भएको छैन। बेडहरू अब मैले वीरगञ्जमा कुरा गरेँ, नेपालगञ्जमा के अरे वीरगञ्जमा, विराटनगरमा, जनकपुरमा कुरा गर्दाखेरि के भन्छन् भने अब बेड प्याक हुन थाल्यो। वीरगञ्जमा 60वटा बेड छ, प्याक भयो। सीमानाका भएर आउनेहरूको स्वास्थ्य व्यवस्थापनको उचित प्रबन्ध गर्ने र परीक्षणको दायरा बढाउनु पर्ने, आइसोलेसन बेड, भेन्टिलेटर सहित कोभिड अस्पतालको संख्या बढाउनु पर्ने, बिरामी उपचारको व्यवस्था यथाशीघ्र छिटो मिलाउनु पर्ने लगायतमा सरकारको विशेष ध्यान दिनुपर्ने छलफलमा सहभागीहरूको भनाइ थियो। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच विवाद बढिरहँदा अन्य नेता भने आरोप र प्रत्यारोपमा भनाभनमा उत्रिएका छन्। अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई हटाउन अध्यक्ष दाहालले छुट्टै भेला र पत्रकार सम्मेलन गरेको प्रति आक्रोश पोख्दै नेताहरू भनाभनमा उत्रिएका हुन्। प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालले पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठलाई पार्टीको प्रवक्ता पदको लाभ जोगाउन आग्रह गरेका छन्। श्रेष्ठको भूमिकालाई लिएर तीव्र असन्तुष्टि जनाउँदै रिमालले विधि र पद्धतिको नक्कली गीत गाउँदै नेताहरूलाई गुटबन्दीको आगोमा पोल्न उत्तोलक नबन्न आग्रह गरेका छन्। प्रधानमन्त्रीकै सल्लाहकारहरूले पनि सामाजिक सञ्जालमा भाषाको मर्यादा मिचेर विरोधीमाथि आलोचना गर्ने गरेको आरोप लगाउँदै आएका छन्। जनकपुरको राम जानकी अस्पतालमा रेडक्रस सोसाइटी र चिकित्सकको लापरवाहीका कारण सुत्केरीको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 6 स्थित राम जानकी अस्पतालमा प्रस्तुति गराउन पुगेकी 22 वर्षीय महिलाको गलत रगत चढाउँदा मृत्यु भएको हो। महिलाको रक्त समूह ओ पोजिटिभ रहेकोमा अस्पतालले बी पोजिटिभ रगत चढाउँदा मृत्यु भएको आफन्तले जनाएका छन्। शल्यक्रियापछि रगत अभाव हुँदा
महिलाको रगतको स्याम्पल दिएर अस्पतालका चिकित्सकहरूले रगत ल्याउन रेडक्रसलाई रक्त सञ्चार केन्द्रमा पठाएको थियो। रक्त सञ्चार केन्द्रले O पोजिटिभको सट्टा B पोजिटिभ रगत दिएर पठाएको र चिकित्सकहरूले चेक नगरी सोही रगत चढाउँदा ती महिलाको मृत्यु भएको हो। मृतकका आफन्तले अस्पताल र रेडक्रसलाई कारबाही हुनुपर्ने माग गरेका छन्। भाउजूको ब्लड ग्रुप चाहिँ हैन O पोजिटिभ चाहिँ हो कन्फर्म हैन। उहाँ चाहिँ अब स्याम्पल हाम्रो डाक्टर साहबले स्याम्पल दिएर रेडक्रसमा पठाउनु भयो। रेडक्रसले चाहिँ उहाँको O पोजिटिभ ब्लड चाहिँ अब कसरी म्याच गर्नुभयो हैन। O पोजिटिभको ठाउँमा B पोजिटिभ दिनुभयो, जसको कारणले चाहिँ भाउजू आज हाम्रो बित्नु भयो। र मेन कारण चाहिँ अब यसको रेडक्रसको लापरवाही र अलिअलि अब डक्टरको पनि लापरवाही भन्नु पर्यो। उहाँहरूले पनि चेक गरेर गर्नुपर्ने, तर मेन चाहिँ सबैभन्दा ठुलो लापरवाही चाहिँ रेडक्रसको कारणले गर्दाखेरि। घटनाको विषयमा छानबिन भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले अस्पताल र रेडक्रसका कर्मचारीलाई बोलाएर सोधपुछ समेत गरेको छ। मानिसहरूको उपचारमा आधुनिक चिकित्सा विज्ञानले फड्को मारेको छ, तर धेरै मानिसहरू अहिले पनि अस्पतालको साटो धामी झाँक्रीमै विश्वास गर्दछन्। दूरदराजमा मात्र होइन, सहरमा पनि अन्धविश्वास उस्तै छ। एक रिपोर्ट। यो रामेछापको मन्थली नगरपालिकाको चनखुको एउटा घरमा स्थानीयको उपचारका लागि धामी राख्दै गरेको दृश्य। जिल्ला सदरमुकाम समेत रहेको यो नगरपालिकामा अस्पताल स्वास्थ्य चौकीहरू पनि छन्, तर केही मानिसहरू बिरामी भए भने अस्पताल होइन धामी झाँक्रीकोमा पुग्ने गरेका छन्। स्वास्थ्यकर्मी भन्दा उनीहरू धामी झाँक्रीलाई बढी विश्वास गर्छन्। चेतना स्तरसँगै गरिबी र गाउँमा स्वास्थ्यकर्मी नभेटिने समस्याले पनि उनीहरू धामी झाँक्रीको भर पर्न बाध्य छन्। हामी धामी झाँक्रीमै जाने गरिरहेका छौँ र अब बिमारी हुन्छु पटक पटक अब धामी झाँक्रीबाट जाँदाखेरि धामीले फुकेपछि चाहिँ विश्व भइराखेको हुन्छ। अहिले पनि मलाई बिमारी भएँ अनि धामीहरूले फुकेपछि अलिक कम हुन्छ। पहिलेदेखि नै यस्तो चाहिँ मलाई विश्वास चाहिँ छ, धामी झाँक्रीबाट चाहिँ विश्वासै छ। बिरामी हुँदा उनीहरू अस्पताल जाँदैनन्। धामी झाँक्रीले फुकेपछि निको हुने अन्धविश्वासमा छन् उनीहरूमा झारफुक गरेर धामीले दिएको औषधिले मात्र बिरामी निको हुने भ्रम छ। मलाई 6 महिना बिमार हुँदाखेरि म 6 महिनासम्म बिमार हुँदाखेरि पनि धामीले मलाई बिसेक पार्यो हैन। त्यो हुनाले मलाई चाहिँ धामीसँगै मलाई विश्वास लाग्छ। धामी झाँक्रीप्रति यति अन्धविश्वास छ कि स्वयं धामी झाँक्रीले नै अस्पताल जान आग्रह गर्दा पनि उनीहरू अस्पताल जाँदैनन्। अझ विदेश गएकाहरू समेत स्वास्थ्यमा समस्या आए फोनबाटै भए पनि झारफुक गरिदिन आग्रह गर्छन्। बिहान 4-5 जना, बेलुका 4-5 जना आउँछ। अनि कोही आफ्नो साथीभाइलाई त्यहाँ गएर, अब मेरो चेलो त 10-12 जनै छ, मेरो साथीभाइले बाबु त्यहाँ गएर फुक्देऊ झारिदेऊ भन्दाखेरि बिसिक पनि भइरहेछ। अब यहाँ मोबाइलबाट पनि फुक्छु म, उसमा यो कतारतिर पनि विदेशमा पनि यहाँबाट मोबाइलबाट फुक्दा पनि बिसिक भइरहेछ आजसम्म। औषधि नपाउनु, चिकित्सक नहुनु जस्ता समस्याका कारण धामी झाँक्री नै उपचारका लागि पहिलो प्राथमिकतामा परेको हुन सक्ने जनप्रतिनिधिहरूको तर्क छ। यो धामी झाँक्री भन्ने पनि एउटा डाक्टर भन्दा दोस्रो पाटो। कतिपय विषय पारेको हामीलाई विश्वासै छ। हामी गाउँ घरमा पहिला डाक्टर छैन, धामी झाँक्री औषधि खाएर फुकझार गरेर विषय पारेको अवस्था छ। उहाँले राति 12 बजे भन्नुभएको छैन उहाँहरू गइदिएर भने मान्छे मर्यो, फलानु चाहिँ धामी नआइदिएर मर्यो मेरो छोराछोरी भनेको अवस्था पनि हामीले सुनेका छौँ। हामी विश्वास चाहिँ अति नै गर्ने, तर उहाँहरू सम्मान चाहिँ हामी कहिले पनि नगर्ने। यसरी स्थानीयहरू धामी झाँक्रीको भर पर्न थालेपछि बिरामीलाई अस्पताल पठाउने धामी झाँक्रीलाई वडा कार्यालयले सम्मान गर्न थालेको छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। एक गाग्री पानीको जोहो गर्न घण्टौं हिँड्नुपर्ने ग्रामीण भेगको बाध्यता हो। खानेपानीको चरम अभाव भएपछि बस्ती नै छाड्नुपर्ने बाध्यता स्थानीयको छ, तर पनि उनीहरूको समस्यामा स्थानीय सरकारले चासो दिएको छैन। एक रिपोर्ट। यो दृश्य हो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 2 बटुवा गाउँको। एक गाग्री पानीका लागि यसरी घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ। वर्षौंदेखि यहाँका स्थानीयले पानीको समस्या भोग्दै आएका छन्। अभिभावक मेलापात र काम धन्दामा व्यस्त भएपछि विद्यालय जाने बालबालिकाको पानी भर्ने दैनिकी नै बनेको छ। नजिक पाउँदैन, यताउता केही छैन। अब बिहान क्याम्पस जाने हो, क्याम्पसले पानीको कारणले पानी भर्नु पर्यो होइन। क्याम्पस नभएपछि बस्ने हो, बुवा आमाले सक्नुहुन्न।
त्यस्तै छ सबैको घरमा एउटै स्थिति हुँदैन। अब बोकेर लैजाने हो, घर घर पाइप पुऱ्याएर पनि पानी सानो भएर घर घर पुग्दैन। गण्डकी प्रदेश सरकारले अहिले एक घर एक धारा कार्यक्रम सञ्चालन गरेको छ, तर यो कार्यक्रममा मात्र सीमित बनेको छ। गल्याङमा भएको एउटा धारामा पर्याप्त पानी आउँदैन, नजिकै पानीको मुहान नभएको होइन, खानेपानी योजना सञ्चालन गर्न बजेट नै नभएको स्थानीय पालिकाको गुनासो छ। यो साबीको 4, 5, 6, 7 एकमुष्ट रूपमा चाहिँ एकैचोटि यो 450 भन्दा बढी घरधुरी छ। 450 घरधुरीमा चाहिँ लगभग 2250 भन्दा बढीलाई यो खानेपानी सम्पन्न हुँदै गर्दाखेरि लगभग 2500 परिवारलाई चाहिँ यो के भन्छ खानेपानीको चाहिँ समस्या समाधान हुँदैछ। पानीको अभावमा चाहे अनुसारको खेतीपाती गर्न नपाएको स्थानीयको गुनासो छ। चौपाइयालाई खुवाउन समेत पानीको अभाव हुने गरेको छ। 5 मिनट भरेको एक गाग्रो पानीले घर चलाउनु पर्ने उनीहरूको बाध्यता छ। पानीको समस्या चाहिँ दिनमा बिहान 5 मिनट बेलुका 5 मिनट पानी आउँछ। 5 मिनटमा 3 गाउरी भरिन्छ। त्यो गाउरीको पानीले चाहिँ गाईलाई खुवाउन एक टाइमलाई पनि नपुग्ने अवस्था छ। आकाशबाट आएको पानी सङ्कलन गरेर चाहिँ खुवाउनु पर्ने अवस्था भएको हुँदा अहिले चाहिँ यहाँ स्थानीय सरकारले चाहिँ आँधीको किनारबाट चाहिँ लिफ्टिङ गरेर पानी ल्याउने भन्ने तयारी भइरहेको छ। त्यसले गर्दा कृषि गर्नलाई सहज हुन्छ कि भन्ने हामी आशा गरेका छौँ। गाउँपालिकाको 3वटा वडामा खानेपानी पुर्याइए पनि 450 घर परिवार अझै खानेपानीको समस्या भोगिरहेका छन्। स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरीको रिपोर्ट। राष्ट्रिय सभाका विषयगत समितिमा पुरानै सभापतिहरू निर्विरोध निर्वाचित भएका छन्। आज नयाँ कार्यकालका लागि पुरानै समिति सभापतिहरू निर्विरोध निर्वाचित भएका हुन्। दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट, विधायन व्यवस्थापन समितिमा परशुराम मेघी गुरुङ, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिराडी र राष्ट्रिय सरोकार तथा समन्वयन समितिमा दिलकुमारी रावल तथा थापा पार्वती निर्विरोध भएका हुन्। सभापति चयनका लागि बिहिबार मनोनयन दर्ता गराउँदा 4वटै समितिमा एक जनाको मात्र उम्मेदवारी परेको थियो। शुक्रबार उनीहरू निर्वाचित भएको घोषणा गरिएको हो। कोरोना महामारीले मानिसहरू त्रसित मात्र छैनन्, काम गर्न नपाउँदा भविष्यकै चिन्ता सुरु भएको छ। यस्तो प्राकृतिक विपत्तिका बेला राज्यले राहत दिनुपर्नेमा उल्टै आहात दिएको सुन्दा जो कोहीको मन पग्लिन्छ। यस्तै भएको छ काठमाडौँको पानी पोखरीमा। यो महामारीमा घरबाट जबरजस्ती सडकमा आउनु परेको छ केही परिवारले। एक रिपोर्ट। शुक्रबार पानी पोखरी स्थित एउटा घरमा भाडा तिरेर बसेका परिवारलाई राज्य पक्षले नै गलहत्याएको छ। तर यो घरबेटीका कारण नभई घरबेटी आफै पनि बेघर बनेका छन्। सरकारले कोरोना संक्रमणको बेला काठमाडौँका घरबेटीहरूलाई संक्रमणकालमा घरबाट ननिकाल्न र भाडा छुट दिन आग्रह गरेको छ। तर न्याय दिने अदालतकै कर्मचारीले भने भाडा तिरेर बसेका परिवारलाई बाहिर निकालेर बिचल्ली पारिदिएका छन्। दुःख पाइयो, कमसेकम जानकारी हुनुपर्छ क्या। सबैभन्दा पीडित चाहिँ हामी केमा भयौँ भनेदेखि जानकारी भएन हामीलाई। केही न केही हामीलाई 1 हप्ता 10 दिन अथवा 15 दिन अथवा 3 दिन एउटा अल्टिमेटेड हुन्छ नि, त्यो चाहिँ दिनुपर्ने हो। त्यो केही पनि थिएन, जानकारी नै थिएन, त्यो केही पनि थिएन अहिलेसम्म। हामी बस्ने कहीँ ठाउँ छैन, अब कहाँ हामी बस्ने। यस्तो बेलामा त अब 2-4 दिन त यति दिनुपर्छ नि त हजुर। अब हाम्रो घर नजिक छैन, टाढा छ, जानु पाउँदैन हामी। बन्द छ बोर्डर, कसरी जाने यस्तो बेलामा? बुढा बिमारी छ, भात खा छैन अहिलेसम्म। 2071 सालमा पञ्चनारायण महर्जनको 70 लाखमा राम राजनले किनेको दावी गरेका छन्। उहाँहरू अदालत जानुभयो, अदालत प्रोसेसबाटै हामी लड्यौँ जिल्लामा पनि हामीले सबै जित्यौँ। पुनरावेदन जानुभयो उहाँहरू, पुनरावेदनमा पनि जित्यौँ। सर्वोच्च जानुभयो, सर्वोच्चबाट उहाँहरूले निसा पाउनु भएन। त्यस पछाडि चाहिँ नि उहाँहरूलाई चाहिँ नि अब यो मेरो त यसमा चाहिँ लगानी परेको छ हेर्नुहोस् है। त्यो कारणले म फैसला कार्यान्वयनमा चाहिँ नि जिल्ला अदालतमा गएँ। घर सम्बन्धी जिल्ला अदालतमा मुद्दा परे पनि घर खरिदले मुद्दा जितेको र जिल्ला अदालतले बारम्बार घर खाली गर्न सूचना जारी गर्दा पनि घर खाली नभएकाले अदालतको आदेश अनुसार जबरजस्ती घर खाली गर्नु परेको जिल्ला अदालतका कर्मचारीहरूको
भनाइ छ। तपाईँले 7 दिने सूचना जो मैले लास्टको भने नि 7 दिने सूचना उहाँले दिइसकेपछि उहाँले जानकारी पाउनु भएको छ। जतिकै जुनसुकै समयमा अदालतले अनुकूलता मिलाएर आएर काम गर्न सक्छ भनेर त्यो सूचना दिएको हो कि। यता पञ्चनारायण महर्जनको परिवारले भने आमाको नाममा रहेको घर जेठी छोरीले आमालाई जालझेल गरेर अरूलाई बेच्न लगाएको दावी गरेका छन्। 2071 सालमा 70 लाखमा आमाले घर बेचेको भए तापनि आमाको खातामा पैसा नभएकाले घरमा जालझेल भएको उनीहरूको भनाइ छ। घर छोड्ने त हो, कति कति छोड्ने त भन्ने त्यो आधा त हुन पर्यो। आधा नै नबिना सूचनै नबिनाकन यो घर त कसरी खाली गर्ने त? हामी पनि त्यो भयो। अहिले सबै सामानहरू फ्याल्ने साँचोहरू सबै त्यो दाई पनि कान्छा दाई पनि हस्पिटलमा बिरामी हुनुहुन्छ। घरको मान्छे कोही नभइकन भाडामा बस्ने त्यस्तो छ भनेपछि भाडा बस्ने सूचनालाई हामीलाई त दिँदैन, सूचना भाडा बस्ने पनि दिनुपर्ने हो नि त। तर यता महर्जनको परिवारको तर्फबाट मुद्दा लडिरहेका वकिलले पनि घर अदालतका कर्मचारी र खरिद गर्ने मानिसले नक्कली हस्ताक्षर गरेर घर कब्जा गरेको आरोप लगाएका छन्। महर्जनले मालपोतमा नामसारी गरेको कागजमा घर नभएर जग्गा उल्लेख गरेको, तर अदालतका कर्मचारीले उच्च अदालतमा मुद्दा चालु हुँदाहुँदै घर खाली गरेको बताएका छन्। अदालतमा विचाराधीन मुद्दा हुँदाहुँदै यो अदालतमा चाहिँ विचाराधीन हुँदाहुँदै अदालतले अन्तिम किनारा नहुँदै उहाँहरूले चलन गर्न आइरहनु भएको छ र कर्मचारी पनि यसरी आउनु भएको छ। मानौँ कि उसैको लागि चाहिँ पीडित भएको जस्तो तरिकाले आएको छ। जबकि यहाँ बालजुमा 42वटा घर चाहिँ भत्कायो, सामान्य सर्वोच्च आदेश गरेको छ, अन्तरमा आदेश जारी गरेको छ, तर पनि त्यहाँका कर्मचारी कोही पनि अदालतका कर्मचारी आएर त्यहाँ चाहिँ छेकबाद गरेको छैन। हामीले हाम्रो आदेश चाहिँ कानुन हुनुपर्छ भनेको छैन। तर यहाँ व्यक्तिको चाहिँ घर जग्गामा के गरिदियो त भन्दाखेरि उहाँहरू सम्मिलित चाहिँ मिलोमतमा यसरी आइदियो कि मैले अपलोड गर्न आएको रे। यता कुरा घर किन्ने र बेच्नेको होइन, सरकारले घरबेटीलाई भाडा छुट दिन र कसैलाई घरबाट ननिकाल्न आग्रह गरिरहँदा अदालतका कर्मचारीबाट सरकारको आदेशको उपहास भएको छ। त्यसमाथि उच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा के जिल्ला अदालतको निर्णय नै अन्तिम न्याय हो त भन्ने प्रश्न पनि उब्जिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट गोविन्द कुवरको रिपोर्ट। अब बिजनेस न्यूज। कृषि विकास बैंकले बिना धितो 10 लाख रुपैयाँसम्म सहुलियतपूर्ण कर्जा दिने गरी गाउँपालिकासँग सम्झौता गरेको छ। कृषि विकास बैंकले गाउँमै आयमूलक उद्यम गर्न चाहनेलाई कर्जा दिने योजना ल्याएको हो। बैंकले गाउँपालिकाका स्थानीय बासिन्दाहरूलाई विभिन्न 5 प्रकारका सहुलियतपूर्ण कर्जा बिना धितो प्रदान गर्ने जनाएको छ। बैंकले व्यावसायिक कृषि तथा पशुपक्षी कर्जा अन्तर्गत 10 लाख रुपैयाँसम्म, शिक्षित युवा स्वरोजगार कर्जा 7 लाख रुपैयाँसम्म, विदेशबाट फर्केका युवा परियोजना कर्जा 10 लाख रुपैयाँसम्म, महिला उद्यमशीलता कर्जा 10 लाख रुपैयाँसम्म वा दलित समुदाय व्यावसायिक विकास कर्जा 10 लाख रुपैयाँसम्म उपलब्ध गराउने बैंकले जनाएको छ। सो कर्जाका लागि गाउँपालिकाको सिफारिस र परियोजनाको सम्भाव्यताको आधारमा बैंकले कर्जा लगानी गर्ने जनाएको छ। कर्जाहरूमा महिला उद्यमशीलताको हकमा हाल 3% ब्याजदर तोकिएको छ भने कर्जाको हकमा 4% ब्याजदर ग्राहकले लिनुपर्ने बैंकले जनाएको छ। बैंकको 5 नम्बर प्रदेश कार्यालयका प्रमुख चन्द्रसिंह थापा र अर्घाखाँचीको मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। नेपाली उपभोक्ताका लागि एन्सलले आकर्षक बन्डल सेवा सहित गुणस्तरीय वायर फ्री इन्टरनेट र वाइफाई कनेक्टिभिटीको सेवा सुरु गरेको छ। एन्सल आजियाटा लिमिटेडले नेपालमा पहिलो पटक वायर फ्री प्लस वाइफाई सेवा प्रदान गरेको हो। कम्पनीले यो सेवा आफ्नो अम्ब्रेला थिम प्लस अन्तर्गत मङ्गलबारदेखि सुरु गरेको हो। वायर फ्री प्लस सेवा नवीन वायरलेस प्रविधिमा आधारित घरेलु तथा व्यावसायिक दुवै प्रयोजनका लागि लक्षित वाइफाई सेवा भएको कम्पनीले जनाएको छ। यो प्रविधि अन्तर्गत उपभोक्ताले बिना तारको प्रयोग डेटा सेवा लिन सक्ने कम्पनीले जनाएको छ। यो योजना अनुसार आकर्षक बन्डलिङ सेवा अन्तर्गत ग्राहकले 2वटा 4G सिम कार्ड पाउने कम्पनीले जनाएको छ। प्लानका आधारमा प्रत्येक सिममा 5 GB देखि 10 GB को डेटा र मोबिप्लेक्स, हङ्गामा म्युजिक, दामी म्युजिक, प्रभु टिभी लगायतका डिजिटल कन्टेन्ट र हप्ताको 7 दिन 24 घण्टा उपलब्ध हुने ग्राहक सेवा वायर फ्री प्लस वाइफाई सेवा रहेको कम्पनीले जनाएको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेलाडीको पिसिआर परीक्षणको नतिजाका आधारमा प्रशिक्षणमा सहभागी गराउने भएको छ। भदौ 1 गतेदेखि सुरु हुने राष्ट्रिय टोलीको प्रशिक्षणका लागि 34 खेलाडीलाई अहिले 14 दिने क्वारेन्टिनमा राखिएको छ। आगामी बुधबारसम्म ती सबै खेलाडीको पिसिआर परीक्षण गरिनेछ। त्यसपछि पिसिआर परीक्षणको नतिजाका आधारमा खेलाडीहरू प्रशिक्षण थाल्ने एन्फाले जनाएको छ। प्रशिक्षणका दौरान खेलाडीहरूले फिफा र विश्व स्वास्थ्य सङ्गठनको स्वास्थ्य निर्देशिका पालना गर्नुपर्नेछ। एन्फाले फिफा विश्वकप 2022 र एएफसी एसियन कप 2023 को छनौट प्रतियोगिताका लागि तयारी अगाडि बढाएको हो। एन्फाले यी दुवै प्रतियोगिताका लागि अनुमति मागेको थियो। कोरोना महामारीले स्थगित भएको छनौट खेल आगामी अक्टोबर र नोभेम्बरमा गराउने एएफसीले फिफालाई प्रस्ताव गरेको छ। खेलहरू आगामी अक्टोबर र 13 तारिक तथा नोभेम्बर 12 र 17 तारिकमा गराउने उल्लेख छ। नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट सङ्घले पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएकाले राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण अनिश्चित समयलाई स्थगित गरेको छ। हालै कुनै महत्त्वपूर्ण प्रतियोगिता नभएको अवस्थामा सङ्क्रमणलाई मध्यनजर गर्दै प्रशिक्षणलाई स्थगित गरेको क्यानले जनाएको छ। राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण भदौ 1 गतेबाट सुरु गर्ने क्यानको तयारी थियो। त्यसका लागि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा क्वारेन्टिन बनाउनेदेखि खेलाडीको पिसिआर जाँचसम्मको तयारी क्यानले अगाडि बढाएको थियो। तर जोखिम बढ्दै गएकाले प्रशिक्षण तत्काललाई स्थगित गरिएको हो। गत चैतदेखि नै लकडाउन भएदेखि घरेलु क्रिकेट ठप्प अवस्थामा छ। अब प्रशान्त ठाकुरको साथमा फटाफट न्युज। 24 घण्टामा उपत्यकामा 106 सहित देशभर 464 नयाँ कोरोना सङ्क्रमित, मृतकको सङ्ख्या 70 पुग्यो। नेपालमा कोरोनाका गम्भीर बिरामीको सङ्ख्या 64, आइसियुमा 61 र भेन्टिलेटरमा 3 जना। जिल्ला प्रहरी कार्यालय पर्सामा 44 जना थुनुवालाई कोरोना। प्रदेश 2 मा पछिल्लो 24 घण्टामा 179 कोरोना सङ्क्रमित थपिए। प्रधानमन्त्री केपी शर्मा ओलीको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ। सचिवालयका सबै कर्मचारीको रिपोर्ट पनि नेगेटिभ। काठमाडौँ उपत्यकाको जिल्ला प्रशासन कार्यालयमा 15 दिन अत्यावश्यक बाहेकका काम नहुने, सुरक्षा मापदण्ड पालना नगर्ने कार्यालयहरू तत्काल बन्द हुने। नुवाकोटमा आजदेखि अनिश्चितकालीन लकडाउन, राति एम्बुलेन्स बाहेक कसैलाई छिर्न नदिने। बर्दियामा आइतबारदेखि निषेधाज्ञा, छिमेकी जिल्ला बाँके र कैलालीमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि निषेधाज्ञा गरेको प्रशासनको भनाइ। फेस टु फेस पढाइ तत्काल सम्भव नरहेको शिक्षा मन्त्रीको भनाइ। पठन पाठनको नयाँ विकल्प अनुसार काम गर्न आग्रह। झापामा जङ्गली हात्तीको आक्रमणबाट 1 जनाको मृत्यु हुनेमा कमल गाउँपालिका 5 का 58 वर्षीय रोहित रेग्मी। रेड क्रस सोसाइटी र चिकित्सकको लापरवाही, फरक समूहको रगत चढाउँदा जनकपुरको रामजानकी अस्पतालमा सुत्केरीको मृत्यु। दोलखाको गौरीशङ्कर गाउँपालिका 8 चुइनटारमा पहिरोले घर पोरिँदा 1 जनाको मृत्यु, 1 जना घाइते। गुल्मीमा पहिरोमा परेर 1 जनाको मृत्यु हुनेमा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का 56 वर्षीय बेगबहादुर छेत्री। वीरेन्द्रनगरमा 1 घण्टामा 90 मिलिमिटर वर्षा, उच्च सतर्कता अपनाउन आग्रह। काठमाडौँको सुकेधारामा हात्तीको दारासहित 3 जना पक्राउ, दारा खरिद बिक्री भइरहेको सूचनाका आधारमा पक्राउ गरेको प्रहरीको भनाइ। प्रदेश 2 का 1 जना असै निलम्बित, प्रहरीको आचरण विरुद्ध काम गरेको आरोप। कैलालीमा भारतबाट आएकाहरू सोझै घर जान थाले, सङ्क्रमणको जोखिम बढ्यो। ताप्लेजुङमा भाइद्वारा दाइको हत्याको अभियोगमा भाइ पेम्बा शेर्पा र भतिजी पासाङ शेर्पा पक्राउ। भोजपुरको सडानन्द नगरपालिकाको सम्पाङमा लडेर 1 बालकको मृत्यु हुने स्थानीय सुरज तामाङ। टिकटकमा प्रतिबन्ध लगाउने आदेशमा ट्रम्पको हस्ताक्षर, विच्याट पनि बन्द गर्ने। गुगलले चीनसँग सम्बन्धित 2500 युट्युब च्यानल हटायो, राजनीतिक विषयसँग जोडिने गरी दुष्प्रचार गरेको आरोप।
फेसबुक र ट्विटरले गर्यो ट्रम्पलाई कारवाही, हानिकारक मिथ्या सूचना फैलाएको आरोप। भारतको केरलामा पहिरोमा पुरिएर 16 को मृत्यु, 60 जना बेपत्ता। भारतमा कोरोनाका कारण 41,000 बढीको मृत्यु, भुटान सबैभन्दा कम प्रभावित। र विश्वभर 1,92,00,000 भन्दा बढी कोरोना संक्रमित, 1,23,00,000 निको भए। अब एउटा रोचक प्रसङ्ग। मानिस धनी बन्न दिनरात परिश्रम गर्छन्, तर कहिलेकाहीँ भाग्यले साथ दिएमा क्षणभरमै मानिसको जीवन बदलिन सक्छ। तान्जानियामा यस्तै एउटा घटना भएको छ। तान्जानियाका एक व्यक्ति रातारात करोडपति बनेका छन्। उनले काम गर्दै गर्दा खन्ने क्रममा एक ठूलो टान्जानाइट ढुङ्गा भेट्टाएका छन्, जसको मूल्य करोडौं रुपैयाँ पर्छ। स्यानिनियो लाइजर नामका ती व्यक्तिले भेटेको उक्त पत्थर विश्वमै सबैभन्दा दुर्लभ पत्थर मध्येको एक हो। यो खोजबाट उनले $34,00,000 प्राप्त गरेका छन्। यति धेरै रकम पाएपछि उनी रातारात करोडपति बनेका हुन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 24 घण्टामा उपत्यकामा 106 सहित देशभर 464 कोरोना संक्रमित थपिए। वर्षामा मात्रै 134, मृतकको संख्या 70 पुग्यो। र यो सँगै निधन हुनेको संख्या 70 पुगेको छ। काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयका अत्यावश्यक बाहेकका सबै काम 15 दिन स्थगित। संक्रमण देखिएका स्थान सील गरिने। काठमाडौँ भित्रिने नाकामा खटिएका सुरक्षाकर्मीहरूले पाउँदैनन् मास्क, आफैले किन्नुपर्ने बाध्यता। उपत्यका प्रवेश गर्ने नाकामा मानिसहरूको घुइँचो। संक्रमण पुष्टि भएकाहरू मोबाइल नै अफ गरेर बेपत्ता बन्दै। बेपत्ता बनेका 12 मध्ये 8 फेला परे, अन्यको खोजी जारी। र प्रधानमन्त्री ओलीका राजनीतिक सल्लाहकारको नेकपा प्रवक्ताप्रति असन्तुष्टि जनाउँदै ट्विट, प्रवक्ताको गरिमा जोगाउन सुझाव। प्राइम टाइम न्यूज हेडलाइन यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, कोरोना भाइरस अब बालुवाटार, खुमलटार, टंगाल अनि देशभर छिरिसक्यो। सरकारको कानमा चाहिँ यो सूचना छिर्या छ कि छैन? अब चाहिँ छिर्यो होला कि भन्नेले तालीमा र अझै छिरेको छैन, कुर्सीको खेल सकिएकै छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।